साथीहरु स्वागत छ। धेरै साथीहरुले नेपालमा गोप्रो को प्राइस के कति पर्छ साथै कुन ठाउँबाट हामीले कसरी खरिद गर्न सक्छौं, कहाँ पाइन्छ भन्ने जिज्ञासा धेरैले राख्नु भएको हुँदा तपाईहरु माझ आज गोप्रो विशेष गरी एक्सन क्यामेरा मध्येको हिरो को क्यामेराहरु कति छ, कुन मोडलको कति प्राइस पर्छ, तपाईले कसरी खरिद गर्न सक्नुहुन्छ, आज यससँग सम्बन्धित जानकारी दिँदैछु। भिडियो पुरा हेरिदिनु होला। साथै नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। सर्वप्रथम हामीसँग रहेको छ र हाम्रो आजको पहिलो क्यामेरा रहेको छ गोप्रो हिरो 9 ब्ल्याक रहेको छ। र साथीहरु यदि तपाईसँग अलि बजेट एकदमै कम छ, तपाईसँग धेरै रकम चाहिँ खर्च गर्न सक्नुहुन्न भने चाहिँ तपाईले गोप्रो हिरो 7 र हिरो 8 मा पनि जान सक्नुहुन्छ। तर तपाई 7 भन्दा तलको चाहिँ नलिनु चाहिँ राम्रो म तपाईहरुलाई रिकमेन्ड गर्न चाहन्छु। सकेसम्म बजेट छ भने तपाईको स्टार्टिङमा तपाईले गोप्रो हिरो 9 बाट पनि स्टार्ट गर्न सक्नुहुन्छ है त। गोप्रो हिरो 9 त्यसको केही तपाईहरुलाई म यसको लुक्स देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ तपाईहरु एकदम यसको मजबुती भएको छ। त्यसैगरी हामी यसमा वाटरप्रुफ पनि पाउँछौं, डिस्प्ले पनि पाउँछौं हामी है त। तपाईले अगाडि पछाडी जता पनि यसको डिस्प्ले पाउन सकिन्छ। यसको मजबुती धेरै राम्रो रहेको छ है। एउटा प्रोफेसनल युट्युबर अथवा ब्लगर जसले पनि यो गोप्रो हिरो 9 प्रयोग गरिरहेको हुन्छ। यसको केही विशेषताहरू यसले को 23.6 मेगापिक्सलको क्यामेरा रहेको छ यसमा र 5K 30 FPS सम्म यसले भिडियो रेकर्डिङ गर्न सक्छ, जुन भनेको एकदमै म्याक्सिमम हो। हामीलाई 4K पनि आवश्यकता हुँदैन। 1080p ले हामीले मजालेसँग रेकर्ड गर्न सक्छौं। 20 मेगापिक्सल सम्मको यसले फोटो क्लिक गर्न पनि सक्छ। तपाईले भिडियो साथसाथै फोटो पनि यसमा राम्रो क्वालिटीको निकाल्न सक्नुहुन्छ। लाइभ भ्यू फ्रन्ट डिस्प्ले रहेको छ। तपाईको अगाडिपट्टि जुन डिस्प्ले दिएको छ गोप्रो हिरो 9 बाट यसको हामी धेरै फाइदा लिन सक्छौं है त। त्यसैगरी टच स्क्रिन भइ नै हाल्यो। हामी यसमा टच स्क्रिन पाउँछौं। यसलाई हामी वेबक्यामको रूपमा पनि प्रयोग गर्न सक्छौं। गोप्रोलाई कम्प्युटरमा ल्यापटपमा हामीले यसलाई वेबक्यामको रूपमा पनि प्रयोग गर्न सक्छौं। लाइभ यदि तपाई आउनुहुन्छ भने पनि हामी यसमा 1080p पिक्सलमा चाहिँ हामी लाइभ आउन सक्छौं। यसको अर्थात के हो भन्दा हामीले लाइभमा पनि एकदमै राम्रो क्वालिटी, राम्रो क्लियर भ्यूमा चाहिँ हामीले के त यो गोप्रोलाई प्रयोग गर्न सक्छौं। र हाइपर स्मुथ 3 इमेज स्टेबलाइजेसन दिएको छ। अथवा यसमा चाहिँ तपाईले मोसनको तपाईको यो क्यामेरा मोसनमा तपाईले रेकर्डिङ गर्नुहुन्छ भने पनि खासै त्यस्तो चाहिँ फरक पर्दैन। स्मुथनेस यसमा बढिरहेको छ। तपाई जस्तै कोही मोटो ब्लगिङ गर्नुहुन्छ, हेलमेटमा राखेर प्रयोग गर्नुहुन्छ, त्योमा चाहिँ बढी झ्याकिएको अथवा बढी चाहिँ स्टेबल खालको एउटा भिडियो रेकर्ड गर्ने गर्छ। यसको विशेषतामा यही नै हुन्छ। साथसाथै यो तपाईले खरिद गर्नुहुन्छ भने यसमा आउने किटहरु साधारण यसको कभरहरु रहेको हुन्छ। म तपाईलाई यहाँनिर देखाए। यस बक्स भित्र चाहिँ यसमा के जुन नेसेसरी किटहरु हुन्छन् त्यो चाहिँ आएको हुन्छ। र यसको बजारको मूल्य कुरा गर्नुपर्दा अहिले चाहिँ 50,000 अर्थात 50,000 रुपैयाँ चाहिँ रहेको छ। यो 50,000 मा यसमा 1 इयरको तपाईहरुलाई वारेन्टी पनि दिएको हुन्छ। यो वारेन्टी तपाई यदि कुनै प्रब्लम आयो भने चाहिँ फिजिकल ड्यामेज होइन कि तपाईले गिराएर फुटाएको ड्यामेज होइन कि इन्टरनल कुनै प्रब्लम आयो भने चाहिँ 1 इयर सम्मको केही वारेन्टी दिएको छ। अब भने हामी अर्कोतर्फ लागौं। त्यसपछि रहन्छ हाम्रो गोप्रो हिरो 10 रहन्छ। हिरो 10 ब्ल्याक रहन्छ। हिरो 10 गोप्रो हिरो 9 को अपडेटेड भर्जन रहेको छ। र यसको पनि लुक्स तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। गोप्रो हिरो 9 को जस्तै रहेको छ, तर यसमा केही कुराहरू फेरिएका छन्। यसको बनावट एकदमै कम्प्याक्ट र एकदमै वाटरप्रुफ रहेको छ। र झ्यापक गिर्यो भने पनि टुट्ने फुट्ने डर हाम्रो यसमा रहँदैन। यसमा पनि तपाईले फ्रन्ट अगाडि रियर तपाईको स्क्रिन पनि पाउन सक्नुहुन्छ। साथै फ्रन्ट स्क्रिन पनि यसमा पाउन सक्नुहुन्छ। केही विशेषताहरू यसको बताउने छु। यसको विशेषता अन्तर्गत चाहिँ हामी यसमा 23 मेगापिक्सलको क्यामेरा पाउने छौं है त। साथसाथै यसमा अझ इम्प्रुभ गरेर चाहिँ यसको जुन चिप हुन्छ गोप्रो हिरो 9 मा भन्दा केही इम्प्रुभ खालको रहेको छ। यसमा 5.3 हामीले के अनि 60 FPS मा रेकर्डिङ गर्न सक्छौं। 4K हामी 120 FPS मा पनि रेकर्ड गर्न सक्छौं है त। त्यसैगरी 2.7 हामी 240 FPS मा रेकर्ड गर्न सक्छौं। भिडियो क्वालिटी हामी हरेक लेभलको चाहिँ भिडियो क्वालिटी यसमा हामी रेकर्ड गर्न सक्छौं।
त्यसैगरी यसमा 23 मेगापिक्सलको फोटो रहेको छ अनि फ्रन्ट र रियरमा स्क्रिन छ र रियरमा चाहिँ टच स्क्रिन रहेको छ। 1080p मा हामी लाइभ स्ट्रिमिङ गर्न सक्छौँ अनि लो लाइट पर्फर्मेन्सलाई इन्हेन्स गरेको छ। यसको अर्थ तपाईँ थोरै अँध्यारो ठाउँमा पनि यदि रेकर्डिङ गर्नुहुन्छ भने चाहिँ यसले राम्रोसँग उज्यालैसँग चाहिँ भिडियो रेकर्ड गर्नेछ। हाइपर स्मुथ चाहिँ यसमा गोप्रो हिरो 9 मा भन्दा बढी दिएको छ, 4 दिएको छ है त। यसको अर्थ तपाईले ट्राभलिङ गर्दा तपाईँ बाइक अथवा तपाईले साइकल अथवा जुनसुकै ठाउँमा यसलाई राख्नुहुन्छ, यसले चाहिँ बढी त्यो क्यामेराको तपाईको रेकर्डिङ गर्दाखेरि चाहिँ तलमाथि हुने अथवा त्यस्तो खालको चाहिँ हुँदैन, स्टेबल रहन्छ र स्मुथ चाहिँ यसले रेकर्ड गर्छ। त्यसैगरी वाटरप्रुफ पनि एकदमै बढिरहेको छ। यसले धेरै गहिरोसम्म लगभग 33 इन्च भनेको छ। 33 इन्च वाटरप्रुफ विदाउट हाउजिङ भनेको छ। जस्तै बाहिरबाट यसको कभर हुन्छ, त्यो कभर नलाइकन पनि यसले 33 इन्चसम्म चाहिँ कुनै पनि समस्या आउँदैन भनेको छ है। कभर लाउनु भयो भने झन् धेरैसम्म हुनेछ। त्यसैगरी यसमा स्लो मोसन पनि 8x दिएको छ र साथै 1720 mAh को ब्याट्री क्यापासिटी पनि दिएको छ। तपाईले जहिले पनि गोप्रो लिनुहुन्छ भने चाहिँ एक्स्ट्रा 1 ब्याट्री एक्स्ट्रा लिनुभयो भने राम्रो हुन्छ। चाहे त्यो हिरो 9 होस् 10 होस्, एउटा ब्याट्री एक्स्ट्रा लिनुभयो भने लङ टाइमसम्म तपाईले कुनै पनि ब्लगिङ गर्न अथवा कुनै पनि रेकर्डिङ गर्न चाहिँ समस्या आउँदैन है त। विशेष गरी यस्ता एक्सन क्यामेरालाई चाहिँ लङ टाइमसम्मको लागि पनि प्रयोग गरिएको हुन्छ। त्यस्तो खण्डमा ब्याट्री तपाईसँग एक्स्ट्रा छ भने सजिलैसँग तपाईले युज गर्न सक्नुहुन्छ। र अब कुरा गरौँ यसको प्राइस के कति छ। गोप्रो हिरो 10 यसको प्राइस अहिले नेपाली बजारमा 71500 रहेको छ है। यो त एकदमै तपाईको 71500 चाहिँ आधिकारिक विक्रेता जुन कस्टम ट्याक्स तिरेर बेचिरहेको हुन्छ त्यहाँ तपाईले यति पर्छ। तपाईले यो बाहेक अन्य ठाउँहरुमा 2-4 हजार सस्तोमा पनि तपाईले पाउन सक्नुहुन्छ। 71500 मा हामी गोप्रो हिरो 10 पाउँछौँ। अब यसपछि अर्को रहन्छ गोप्रो हिरो 10 कै बन्डल पाउँछ। हेर्नुस्, बन्डलमा तपाईको के हुन्छ, यसको ट्राइपोड जस्तो अथवा स्ट्यान्ड हुन्छ, ब्याट्री पनि डबल दिएको हुन्छ, विभिन्न यसका माउन्ट गर्ने पनि तपाईलाई दिएको हुन्छ। बाइकमा गर्ने, कहाँनिर गर्ने, यसको जुन एसेसरी सामानहरु हुन्छ, एक्स्ट्रा ब्याट्री देखि लिएर स्ट्यान्ड अथवा यसको माउन्टहरु अनि ब्याग सम्पूर्ण कुराहरु दिएको हुन्छ। र यो चाहिँ यसलाई चाहिँ गोप्रो हिरो 10 को बन्डल भनेर भन्छ है त। गोप्रो हिरो 10 को बन्डलमा तपाईको क्यामेराको क्वालिटी, क्यामेराको जुन विशेषता हुन्छ सम्पूर्ण कुरा सेम हुन्छ र यसको अलि प्राइस बढी हुन्छ। 81500 रुपैयाँ चाहिँ यसको पर्न जान्छ। जुन सम्पूर्ण सामानहरु तपाईले यसै क्यामेरामा पाउनुहुनेछ।